तपाईँ हामीले युट्युबमा काम गरिरहेको छौँ, युट्युबमा रेगुलर हामीले भिडियोहरू अपलोड गरिरहेको छौँ, हजुरको च्यानल मोनेटाइज भएको छैन, तर पनि हजुरको भिडियोमा एड्सहरू आइरहेको छ, एड्सहरू देखाइरहेको छ। हो, यो एड्स किन आइरहेको छ? के यो एड्स आएर हजुरले चाहिँ पैसा इन्कम गर्न सक्नुहुन्छ युट्युबमा? हेलो साथीहरू, वेलकम छ हजुरहरूलाई फेरि पनि मेरो अनदर न्यू भिडियोमा। म हजुरहरूको साथीभाइ गणेश कटेरिया फेरि एउटा नयाँ युजफुल भिडियो लिएर उपस्थित भइसकेको छु। अगर हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला र साथसाथै माया गरेर एउटा मिठो छोटो कमेन्ट पनि गरिदिनु होला। ओके देन, हामी ढिला नगरिकन लाग्नेछौँ हाम्रो टपिकतर्फ। आजको टपिक हजुरहरूले बुझि नै सक्नुभयो होला कि हाम्रो युट्युब च्यानलमा रहेको भिडियोमा एड्स किन आउँछ। हाम्रो च्यानल मोनिटाइज नभए पनि एड्सहरू आइरहेको छ। के त्यो एड्सबाट हामीले युट्युबबाट इन्कम गर्न सक्छौँ या सक्दैनौँ? त्यो एड्सहरू किन आएको, यो विवरण यो जानकारी हजुरहरूलाई म यो भिडियो मार्फत दिनेछु। हजुरहरूलाई म यो भिडियोमा रहेर बुझाउने कोसिस गर्दछु कि किन कसरी एड्स आउँछ हाम्रो युट्युबमा रहेको भिडियोमा। हाम्रो भिडियोहरूमा एड्स आउनुको दुईटा मात्र कारण छ। अगर हजुरले कुनै ठुल्ठुलो कम्पनीहरूको म्युजिक या कुनै साउन्ड इफेक्टहरू आफ्नो भिडियोमा लगाउनु भएको छ भने त्यो कारणले पनि हजुरको भिडियोहरूमा चाहिँ एड्स आउने हुन्छ। तर यो होइन कि हजुरको भिडियोमा एड्स आएको छ यसको मतलब यो होइन कि हजुरले युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ। किनभने अगर हजुरको भिडियोमा एड्स आएको छ, हजुरले चाहिँ म्युजिकहरू ठुल्ठुलो कम्पनीहरूको म्युजिकहरू युज गर्नुभएको छ भने युट्युबले पैसा त दिन्छ, तर त्यो पैसा चाहिँ जुन कम्पनीको हजुरले म्युजिक युज गर्नुभएको छ त्यो पैसा त्यो म्युजिक कम्पनीले चाहिँ लान्छ। अगर हजुरको च्यानल मोनेटाइज भइसकेपछि पनि अगर हजुरले त्यो भिडियो डिलिट गर्नुभएको छैन, त्यो म्युजिकलाई हटाउनु भएको छैन भने पनि अगर मोनेटाइज पछि पनि त्यो भिडियोबाट जति पनि इन्कम हुन्छ, तपाईँले युज गरेको म्युजिक युज गरेको भिडियोबाट जति पनि इन्कम हुन्छ सबै पैसा म्युजिक कम्पनीले लान्छ। तपाईँलाई त्यो भिडियोबाट 1 रुपियाँ पनि बेनिफिट हुँदैन। दोस्रो नम्बरको रिजन रहेको छ, हालैमा युट्युबले एउटा पोलिसी ल्याएको थियो र त्यो पोलिसीमा क्लियरली लेखिएको छ कि नयाँ युट्युबर होस् या पुरानो युट्युबर होस्, जसको पनि च्यानल मोनेटाइज भएको छैन, जो कोहीसँग पनि 100 सब्सक्राइबर 500 सब्सक्राइबर 200 सब्सक्राइबर अगर छ भने उहाँहरूकोमा एड्स आउँछ। तर त्यसमध्येबाट जति पनि त्यस्तो एड्सहरू हजुरको भिडियोमा चलिरहेको छ भने त्यो सम्पूर्ण पैसा युट्युबले नै राख्छ। तपाईँले तबसम्म पैसा युट्युबबाट कमाउन सक्नुहुन्न जबसम्म तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गर्नुहुन्न, युट्युबको टर्म एन्ड कन्डिसन युट्युबको क्राइटेरियाहरूलाई तपाईँले कम्प्लिट गर्नुहुन्न, तबसम्म तपाईँले पैसा युट्युबबाट इन्कम गर्न सक्नुहुन्न। सो हजुरहरूले पक्कै पनि यो भिडियोमा रहेर आज बुझिसक्नुभयो होला हाम्रो भिडियोमा कसरी एड आउँछ, एड आउनुको कारण के हो, किन एड आउँछ, हामीले युट्युबबाट पैसा कमाउन सक्छौँ कि सक्दैनौँ। अवश्य पनि हजुरहरूले यो भिडियोबाट बुझिसक्नु भएको छ। आशा गर्दछु हजुरहरूलाई भिडियो मन परेको छ। अगर हजुर मसँग डाइरेक्टली जोडिन चाहनुहुन्छ भने प्लिज तल डिस्क्रिप्सन बक्समा गएर हजुरले मेरो व्हाट्सएप नम्बरलाई चेकआउट गर्न सक्नुहुन्छ र व्हाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। ओके देन, यति भन्दै हामी फेरि भेट्नेछौँ हाम्रो अर्को नयाँ भिडियोमा। जय नेपाल।